जन्य चाहिँ यो चाहिँ जुन नदीजन्य पदार्थहरू चाहिँ उठाउनु पर्छ भन्ने कुराको निर्देशन गृह मन्त्रालयको निर्देशन तपाईं अहिले हेर्दै हुनुहुन्छ बिप्स मीडिया तपाईको आफ्नो इज्जतको लागि खैरेनीको मेयरले उठायो रत्नगरको मेयरले उठायो चाहिँ राप्तीको मेयरले उठायो भनेर तपाईको सिट ठाडो गर्ने चन्दमा ठाडुने जित दुखाउने अरु कुरा गरौँ भने क्या त्यस्तो पनि हुन्छ हाम्रै तपाईँहरू मात्रै बोल्नुहुन्छ भाइ त बोल्नुहोस् ल बोल्नुहोस् अब बोल्नुहोस् तपाईँ हाम्रो आक्रोश आयो हामीले आक्रोश व्यक्त गर्यौँ एकैचोटि आएर चाहिँ हाल्नु तपाईँ गलत हो किन हामीलाई व्यवसायलाई यति हाल्छौँ यो सबै उठाउँछौँ भन्नु पऱ्यो नि त एकचोटि सुन्नुहोस् सुन्नुहोस् तपाईँहरूसँग के मेरो के मान्नुहोस् भने पोहोर परार पहिले पहिलेदेखिका कुराहरू यहाँ कुरै म अहिले केही पनि कुरा गर्न चाहन्न पहिला सुन्नुहोस् है तपाईँहरू शान्त भएर सुन्नुहोस् यो हामीलाई एउटा के छ भन्नुलाई नि अवैधजन्य चाहिँ यो चाहिँ जुन नदीजन्य पदार्थहरू चाहिँ उठाउनु पर्छ भन्ने कुराको निर्देशन गृह मन्त्रालयको निर्देशनअनुसार चाहिँ प्रहरीबाट चाहिँ विशेष गरी चाहिँ अलिकति प्रेसरको कारणले गर्दा चाहिँ हामीले पहिला उठाए पनि थिएनौँ होइन तर पनि हामीले अलिकति यो नदीजन्य पदार्थको चाहिँ अहिले तार जाली नै काटेर लाने खोला नै तपाईँको चाहिँ खोलामा गएर हेर्दा केही पनि एउटा जात केही ढुङ्गा विस्तुर नहुने बाहिर बाहिर चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ उत्खनन गरेर लिएर आएर चाहिँ तपाईँको डम्पिङ गर्ने यहीँ जाली हाल्न पऱ्यो भने पनि खोला ढुङ्गा छैन होइन यो खालको अवस्था भइसकेपछि हामीलाई अहिले म कसैको नि मैले मानमर्दन गर्न चाहन्न मासतिरको कुराहरू भन्न चाहन्न किनकि म अहिले नगर प्रमुख हो म मेयर हो तर तपाईँहरूले के बुझ्नुपर्छ भने नदीजन्य पदार्थको चाहिँ ल्याउने कुराको चाहिँ स्रोत प्रमाणित गर्ने कुराहरू चाहिँ जम्मैले गर्नुभएको छ
स्रोत प्रमाणित गर्ने कहाँबाट लिएर आएको स्रोत प्रमाणित गर्ने भन्नु नि त नि स्रोत प्रमाणित सुन्नुहोस् स्रोत प्रमाणित गरिदिन्छु होइन भने तपाईँहरू चाहिँ ल त्यस्तो त्यस्तो लाग्छ भने तपाईँहरूले चाहिँ कहीँबाट लेखाएर यसलाई चाहिँ हुँदैन भन्ने वातावरण बनाउनु पऱ्यो यसको लागि कुनै नीति निर्णय गरेर चाहिँ त्यहाँ यसलाई चाहिँ स्रोत प्रणाली प्रमाणित गर्न सकिने हामीसँग नगरपालिकासँग कुनै विधि छैन प्रक्रिया छैन त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ त्यो कारणले गर्दा यो हामीले नदीजन्य पदार्थ चाहिँ उठाउने अनि त्यसपछि चाहिँ अवैध क्रसरहरू बन्द गर्ने जुन खालको एउटा चाहिँ निर्देशन छ रत्नगरले उठाइसके खैरेनले उठाइसके माडी के अरे अर्को चाहिँ राप्तीले उठाइसकेका छ कालिकामा मात्रै नउठायो भने चाहिँ एउटा खालको प्रेसर छ यहाँ प्रेसर कारणले अब हामीले त यो लिएर गएर चाहिँ हामीले उठाउने हो उठाउने कुरामा के हुन्छ भने तपाईँलाई सबैलाई थाहा छ कि उठाउँछ भन्ने कुरा थाहा छ सात दिन अगाडि नै उठ्थ्यो यो सात दिन अगाडि नै उठ्थ्यो तपाईँहरू सबैसँग चाहिँ मैले व्यक्तिगत रूपमा ज जसले मलाई फोन गर्नुभएको ज जसले मलाई भन्नुभएको छ मैले उहाँहरूलाई उत्तर दिएको छु तर कुरा के हुन्छ भने तपाईँहरूले चाहिँ यहाँ होइन तपाईँहरू चाहिँ होइन हुँदैन उठाउँदा दिँदैन केही दिँदैन भन्नुहुन्छ भने ठिक छ म अहिले अहिले यो यो कुरा केही भएन तर तपाईँहरूले के बुझ्नुपर्छ भने यो चाहिँ तपाईँहरूले गरिरहेको काम चाहिँ के वैध हो त यसो नै उत्तर छैन नि त तपाईँहरूसँग त किनभने त वैध होइन नि त अब जबरजस्ती नै गर्ने कुरा त तपाईँहरू म जबरजस्ती गर्ने पक्ष छैन मलाई लाग्छ के लाग्छ भने तपाईँहरूको आफ्नो हो यो हो र ठिक छ हो के छ भने प्रमाणित बनाउनुहोस् ठिकै छ छोडिदिने भइहाल्यो त के भयो त कुरा कहानी तपाईँहरूको प्रमाणित छ तपाईँहरूले लिएर आउनु भएको स्रोतहरू खुल्छ तपाईँहरूको चाहिँ यस्ता यस्ता चाहिँ यो चाहिँ हाम्रो हो यसमा हो भन्नुहुन्छ भने ठिकै छ मुचुल्का गरौँ अथवा चाहिँ प्रमाणित गरिदिनुहोस् तपाईँहरूले प्रमाणित गरिदिएको कुरामा तपाईँहरूको छ भने हामी किन लान्छौँ त नि हामी के अहिले चाहिँ यो चाहिँ के अरे रमाइलो लाएर चाहिँ काहीँ काम नपाएर चाहिँ यहाँ तपाईँहरूको उठाउन आएको त होइन हामी हेर्नुहोस् म पनि तपाईँहरूले बनाएको मेयर हो किनभने नदीजन्य पदार्थ उठाउने भन्ने एउटा राष्ट्रिय नीति पोलिसी नै अब बनेर आएको कारणले गर्दा यसलाई हाम्रो चाहिँ तिनवटा नगरपालिकामा अगाडि बढिसकेको छ हाम्रो नगरपालिकामा चाहिँ नउठेको कारणले गर्दा यसलाई उठाउँ भनेर आयो यसमा उठाउने कुरा चाहिँ के हुन्छ भने के खालको सहमति गर्नुपर्छ उठाउने कुरा भन्नुहोस् सल्लाह गरौँ बस्नुहोस् एकछिन सुरुवात नगरिकन यहाँ हुँदैन मैले नि सुनेको छु नि त कुरा त कसरी आउँछ के गरी भन्छ यो विभिन्न सबैले भन्नुभएको होइन होला यहाँ आएकाले भन्नुभएको होइन होला केही कुराहरू त भन्नुभएको होला नि त मलाई पनि त भन्नुभएको होला मलाई पनि पिन्च पर्ने गरी भन्नु होला हाम्रो यहाँको मेयर कसरी आउँदो रहेछ लुते छ यहाँ छ कहाँ आउँछ उठाउँछ भन्ने कुरा त मैले नि त मलाई नि त सुनाउने मेरो नि त चाहिँ मेकानिजम होला नि त सुने होला नि त यहाँ आयो भने के हुन्छ भन्ने त्यो होला म पनि त तपाईँहरूले बनाएको नगर प्रमुख होइन तपाईँले नगर प्रमुख मात्रै बनाउनु भएको छ तपाईँहरूले त मलाई त अधिकार पनि त दिनुभएको छ नि नदीजन्य उत्खनन गर्न हुँदैन भन्ने कुरा त तपाईँहरूलाई मैले सिकाउनु पर्छ पढाउनु पर्छ तपाईँको सालको चाहिँ काठ काट्नु हुन्छ भनेर मैले चाहिँ काटेको कुरा छोड्न मिल्छ म पनि त एउटा ओहदामा छु नि त म दिनदिनै हिँडिरहेको छु म आफै चाहिँ हिँड्ने कसरी भन्ने हुन्छ यहाँ तपाईँको अहिले पनि तपाईँ दिउँसै पनि आइरहेको छ यो चिजको त एउटा लाज डर त केही त हुन पर्ला नि त व्यवसायी नै भए पनि त लाज डर त हुन पर्ला नि त तपाईँहरू भन्नु नि त ल यसको उपायहरू के छन् तपाईँहरूसँग ल्याउनुहोस् पत्र ल्याउनुहोस् अथवा गराउनुहोस् मैले त भनिरहेको छु हिजो अस्ति नै भनिरहेको छु त मैले सबैलाई भनिरहेको छु त मलाई के यहाँ रहर छ र म यो काममा लाग्नु रहर छ र तपाईँहरूसँग भएका प्रमाणहरू छन् भने तपाईँहरूसँग भएका चाहिँ केही चाहिँ यसको स्टक केही कुराहरू छन् भने यो आएको स्रोत तपाईँहरूसँग छन् भने अहिले म एउटा कसैको पनि छुइनँ उयो अनलोड गराएर जान्छु तर कुरा के हुन्छ भने यहाँ मलाई जति तपाईँहरूले भन्न जति सहिलो छ तपाईँहरूले भन्न पाउनुहुन्छ मलाई कराउन पाउनुहुन्छ गाली गर्न पाउनुहुन्छ मलाई बाँध्न पाउनुहुन्छ यो तपाईँहरूको अधिकारको कुरा हो तपाईँहरू मेरो भोटर पनि हो नागरिक पनि हो मैले तपाईँहरूको व्यवसायको सुरक्षा गर्नुपर्ने कुरा नि मेरो दायित्व हो तर मेरो पनि बाध्यता व्यवस्थाहरू त तपाईँहरूले बुझ्नु पर्ला नि त के तपाईँको चाहिँ के अरे चाहिँ समातेको चाहिँ चिज चाहिँ के अरे अवैध कुरा चाहिँ उठाउनलाई सहमतिको कुरा कहाँनिर सहमति गरेर कसरी मिल्छ त ल मिलाउनु नि त तपाईँहरू बसेर मिलाएर चाहिँ यो गर्ने भनेर भन्नु नि त नि तपाईँहरूलाई आक्रोश आउनु त स्वाभाविक हो त यो त लिएर राख्नु भएको छ हिजो पहिलेदेखि विधि प्रक्रिया बिग्रियो अहिले चाहिँ मेरो पालामा आएर चाहिँ यो व्यवस्थापन गर्नुपर्ने कुरा म कहाँ आएर ठोकिया हो ल भन्नु पऱ्यो नि त चाहिँ कसले मन्त्रीज्यूले गृहमन्त्रीज्यूले अथवा को मन्त्रीज्यूले लेखेर त्यहाँ चाहिँ अब आइन्छ नउठा भनेर भनिदिएर पत्राचार गरिदिए त भइगयो त म पनि त मातहतको होला नि त म पनि कानुन विधिअनुसार आएको होला नि त कुर्सीमा बसेको त विधिअनुसार हो त त्यो कारणले गर्दा तपाईँहरूले के चाहिँ मान्नु हुँदैन भने हामीले के गरिरहेछौँ भन्ने कुरा नि तपाईँहरूले बुझ्नु पऱ्यो तपाईँहरूको चाहिँ नेगेटिभ गरेर तपाईँहरूलाई चाहिँ ध्वस्त बनाएर तपाईँहरूलाई चाहिँ धुलो बनाएर मलाई यहाँ हिँड्नु छैन मलाई राजनीति गर्नु छैन म बसै जाने मान्छे नै होइन म यहीँ कालिकाकै मान्छे हो र म सबैलाई सबैको बारेमा म जान्दछु चिन्दछु भने मलाई पनि तपाईँहरूले चिनेर जानेरै भोट हाल्नु यो पनि कुरा बुझिरहेको छु यसको विकल्पहरू केही छन् त तपाईँहरू स्रोत भन्नु नि त प्रमाणित गरिदिने कुरा चाहिँ मैले प्रमाणित गर्न सक्दैन भन्ने कुरा विनोद मेयरले प्रमाणित गर्न सक्दैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ तपाईँहरूसँग हिजोदेखि नै केही डकुमेन्ट यो चाहिँ स्टक चाहिँ प्रमाणित भएका कुराहरू रसिद काटेका कुराहरू केही विधिवत रूपमा यो कहाँबाट आयो स्रोतको प्रमाणित छ भने म यो लगेको यो हालेको नि म अनलोड गरिदिन्छु ल मैले यहाँ के भन्ने हो तपाईँ भन्नु न तपाईँलाई आक्रोश आउनु स्वाभाविक हो अब हजुरको कुरो चाहिँ रोकौँ यहीँ रोकौँ हामी हजुरलाई भेट्ने चाहिँ नगरपालिका दुई तिनचोटि गयौँ व्यवसायहरू पन्ध्र बिसजना दुई तिनचोटि गयौँ
अनि हजुरसँग चाहिँ सहमति हुँदा हुँदै एक किसिमको सहमति हुँदा हुँदै हामीले जिल्ला प्रशासनमा पनि हामीले एउटा चिट्ठी लेखेर गएका छौँ कम्तीमा पनि दुई चार दिन त चाहिँ सुन्नुहोस् तपाईँलाई होइन पहिला पहिलाको मेयर साहबले चाहिँ सिस्टम बनाइदिनु भए अहिले हामीलाई यति गाह्रो हुन्थेन सुन्नु गाह्रो हुन्थेन अहिले हजुरलाई चाहिँ हजुर मेयर हुने बित्तिकै के चाहिँ सिट ठाडो बनाउनु पर्ने जनताको छ चाहिँ रुनु पर्ने है सिस्टम दिनुहोस् न तपाईँले अहिले चाहिँ यो ढुङ्गा उठाउँदै गर्दा कति गाह्रो छ तपाईँले यो सबै उठाउनुहुन्छ अन्त पनि छ होला नि त अन्त नउठाउने एक ठाउँमा उठाउने भने तपाईँलाई अप्ठ्यारो हुँदैन मेयर साहब होला नि त नौनवटामा एमालेको होला काङ्ग्रेसको होला माओवादीको प्रमुख छैन बसेर एकचोटि सहमति गर्न सक्नु पर्थ्यो नि हजुरले हिजो तपाईँले मेयरको टिकट पाउँदै गर्दा भोट माग्न जाँदै गर्दा चाहिँ यहाँको चाहिँ पार्टी अध्यक्ष खोज्ने चाहिँ नगर अध्यक्ष खोज्ने अहिले नगर अध्यक्ष हजुरले फोन नउठाउने यति पनि राम्रो जाइज हो मैले अघि केशव लामालाई म नेकपा एमालेको एउटा चाहिँ नगर समिति सदस्य हो मैले चाहिँ अध्यक्षलाई फोन गर्छु ल चाहिँ नगर साहब अध्यक्षज्यू यसो यसो भयो ल मेयर साहबलाई फोन गरौँ रोक्नु पऱ्यो सहमति गर्नु पऱ्यो यहाँको चाहिँ भद्र भलात्मी राख्नु पऱ्यो यहाँको चाहिँ पार्टीको मान्छेहरू आउनु पऱ्यो एक किसिमको चाहिँ छलफल गर्नु पऱ्यो भन्दा हजुरले चाहिँ मेरो फोन उठाउनु भएन भन्ने यस्तो पनि विडम्बना हुन्छ देशमा त्यो मात्रै हुन्छ सुन्न सरकारलाई पैसा तिरेर म कहाँबाट किनेर ल्याएर यो ठाउँको ड्याम कस्तो भने हुन्छ तर एउटा कसैले घर बनाएको अहिले घर बनाएर ढुङ्गा लानु सकेन घर नबनाउने हामी चाहिँ यही ठाउँको खोलाको बाढी हामीले सहने यो खोलाको सबै क्षति हामीले हुने अनि यो खोलाबाट चाहिँ ढुङ्गा झिक्न नपाउने हामीले आफैले घर बनाउँदा ढुङ्गा नपाउने हामीले ढुङ्गा तिर्नलाई आफ्नै छेउको ढुङ्गा तिर्नलाई हामीले 3,000 पैसा 4,000 पैसा तिर्ने यो जायज कुरा होला यो चिज यसको नीतिगत हुनु पर्यो टेन्डर गरिदिनुहोस् उत्तर मसित छैन तपाईँले भन्नुभएको कुरा नदीजन्य पदार्थ सुन्नुहोस् यो चिजको उत्तर म भन्दैछु क्या नदीजन्य पदार्थको उत्खननको विषयमा चाहिँ प्रदेश र केन्द्र सङ्घ सरकारको मातहत हुने कुरा हो यसमा हामीले चाहिँ यसलाई लिएर गएर तपाईँको चाहिँ यसलाई लिलमै गरे पनि यसमा चाहिँ 60% तल बस्ने हो 40% प्रदेशमै जाने हो त्यो कारणले गर्दा म तपाईँहरूलाई के भन्छु भने हामीले अहिले यो किन गरिरहेछौँ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ तपाईँहरूको यो आक्रोश आउनु नराम्रो होइन कि भाइ म तपाईँहरू त तपाईँहरूबाट चाहिँ कति पनि म विचलित भएर तपाईँहरूको चाहिँ नेगेटिभ भएर यसलाई चाहिँ भ्याइदिनु पाए हुन्थ्यो यसो गर्न पाए हुन्थ्यो भने तपाईँको चाहिँ अरू अब के भइदियो भने तपाईँको चाहिँ अस्तिसम्म तपाईँको चाहिँ 10 बजेसम्म अल्टिमेटममा आयो है म अहिले कहीँबाट भन्दिनँ 10 बजेसम्म उठाउने नउठाने भन्ने आयो मेरो अस्ति चाहिँ म सक्दिनँ भने मैले म सक्दिनँ अब हिजो मेरो नगरसभा थियो नगरसभापछि पनि अब नगरसभापछि के हुन्छ भन्ने खालको कुरा भइसकेको छ केही न केही मैले चाहिँ त एउटा खालको चाहिँ आफ्नो प्रक्रिया त अगाडि बढाउनुपर्छ त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ के नै असिलहरू किन मान्नुहोस् भने बरु यसलाई कसरी यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ कसरी यसलाई चाहिँ तपाईँहरूलाई करको दायरा ल्याउन सकिन्छ त्यो विषय पनि होलान् यावत कुरा होलान् होइन तपाईँहरू त्यस्तो छन् भने होइन मौखिक रूपमा कसैले भनेको छ भेटेर भनेको छ भने काहीँ मैले नै कतै वर्ड स्लिप गरेको छु भने त्यो चिज भन्नुहोस् होइन होइन भने अरू अझै अरू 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 कसले सांसदले भन्नुभयो कि मान्यहरू हुनुहुन्छ होइन म भन्छु म आफैले हिजो मसँग भेट्यो गृहमन्त्रीजीसँग यसरी नै भेटेर हजुरसँग कुरा भयो सर यस्तो यस्तो समस्या आज हो विधिगत रूपमा जानुपर्छ कानुनलाई मान्नुपर्छ सिस्टममा जाने तर यो चाहिँ हिजोदेखि यसरी चल्यो आज 81 भयो अहिले खोलामा ट्र्याक्टर मेसिन कसैले हालेन छैन त्यो भएको पनि छैन जुन दिनदेखि यो बन्देज भयो बन्देज भएको छ तर यो भएको हामीले चाहिँ यसो डम्पिङ गरेर राख्यो राखेको छ ठिक छ हामी के भन्नु पैसा तिर्छौँ भने हामीले कुनै एउटा विधिगत बनाइदिनुहोस् न विधिगत रूपमा बनाइदिन्छ मैले बनाउने होइन होइन हामीले निकाले त हामीले त सुनाउने हजुरलाई तपाईँले मलाई सुनाउने हो गुनासो हजुरलाई हो तपाईँ सिधै मन्त्रीसँग कुरा गरेर उहाँले के भन्नुभयो भने तपाईँले सिधै कुरा गर्नु भएको छ त तपाईँ उहाँबाट आउनु पर्यो नि त ल यो चाहिँ हुँदैन भन्ने कुरा आउनु पर्यो नि मलाई भन्दैछ उहाँले के भने तत्काल उठाउने कुरा छैन यसको पुनर्विचार हुँदैछ एकचोटि हामी यसमा बस्छौँ कुरा गर्छौँ तपाईँको स्थानीय प्रतिनिधि हुन्छ त्यहाँको भद्र राखेर हामी कुरा गरौँ भनेर कुरा गर्नु भएको हो हिजो हामीसित तर आज हिजोको कुरा आजै
त्यो मेसिन आएर ढुङ्गा हैन उहाँहरु सधैं हाम्रो ए सुन्नुस् उहाँहरुको उहाँहरुले लिखित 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 निर्देशन छ उहाँ चाहिँ जिल्ला प्रहरी कार्यालयबाट लिखित निर्देशन छ यसलाई नदीजन्य चाहिँ उत्खनन भएका चीजहरुले सबैलाई डम्पिङलाई चाहिँ उठाउने भन्ने निर्देशन छ त्यो अनुसारले चाहिँ अगाडि बढिरहेको छ क्रसर र क्रसर र जुन क्रसर उद्योगीहरु र प्लस जेसीबी स्काई भटर लाएर जोले युज गरेर राखेका छन् त्यस्तोको लागि प्रतिबन्ध भने हामीले सुन्नु सर हामी स्थानीय हामी एउटा सारो सर तपाईहरुको मर्का मैले नबुझेँ मैले नबुझेँ घर बनाउँदा के हुन्छ बुझिया छु त मैले बुझिया छु तर यसको हामीले त तपाईलाई भन्नु विधिवत विधिवत रूपमा हजुरले यो गुनासो माथि पुर्याउनु पर्यो विधिवत रूपमा नदीजन्य पदार्थ उत्खनन गर्न घर बनलेर नदीजन्य पदार्थ उत्खनन गर्न नपाउने भन्ने छ विधिवत रूपमा घर बनाउँदा के गर्ने भन्ने त्यसका चाहिँ झन्झटिलो प्रक्रियाहरू नि छन् हाम्रो गाउँ समाजमा यहीँ खोला बगिरहेको छ यतापट्टि घर बनाउन के गर्ने भन्ने बारेमा ठोस उत्तर हामीले पनि दिन सक्ने अवस्था छैन त्यो चिजको कुरामा तपाईँहरूले के बुझ्नु पऱ्यो भने तपाईँहरूले चाहिँ अब हामी यहाँ किन आइरहेछौँ भन्ने कुरा नि तपाईँहरूले मनमनै नै सबै बुझिराख्नु भएको छ तपाईँहरूको आक्रोश ल्याउनु भनेको नराम्रो कुरा होइन तपाईँहरूको आक्रोश सुन्ने मै हो तपाईँहरूको चाहिँ भनाइहरू बुझ्ने पनि मैले हो तपाईँहरूको मर्का बुझ्ने नि हामीले नै हो नगरपालिकाले नै हो मेयरले हो उपमेयरले हो वडाध्यक्षले हो होइन यसमा मैले अझ अरूलाई के भन्छ नि अरू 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 जनप्रतिनिधिलाई पनि गाली गरेर नगरिदिनुहोस् किनभने यसको दोष ज अब्जस बोक्न पऱ्यो नि बोकौँला जस बोक्न पऱ्यो नि बोकौँला अरूलाई यसलाई दोष पनि नदिनुहोस् किन भन्दा उहाँहरूलाई कतिपय विधिवत कुराहरूमा सन्च आजको 20 वर्षसम्म चाहिँ यसरी नै चलिरह्यो होइन 20 वर्षसम्म त कोही उठाउन आएको थिएन नि आज किन आयो भन्ने कुरा त तपाईँहरूले पनि बुझ्नु भएको होइन त्यतिकै उठाउन आएको रमाइलो लाएर उठाउन आएको त होइन होइन यो त कतिपय ठाउँहरूमा तपाईँहरूले गर्नुभएको छैन होला यहाँ हुनेले कतिपयले त ज्याजति त गर्नुभएको नि त तार काटेर पनि तपाईँको चाहिँ ट्र्याक्टर पास गर्नुभएको होइन भाका जमिन ढुङ्गा टोइ फोरी फोरी ठोकी ठोकी चाहिँ तपाईँको खोला गएर हेर्ने हो नि एउटा जात तपाईँको कुचो लाएर हेर्ने जस्तो केही पनि छैन खोलातिर गएर हेर्ने हो भने जब जाली भत्काउने जाली काटेर लिएर आउने त्यो स्थिति छ गाउँले कहाँ कुरा नि त सुन्ने हो भने त त्यहाँको समस्या त होला नि त नियन्त्रण त सबै भएर गर्नु पऱ्यो नि त नियन्त्रण त मेयरले मात्रै गर्ने नि होइन होइन यहाँको खोला लाग्दाखेरि चाहिँ तपाईँको यहाँकोले मात्रै गर्ने त होइन अब बाहिरकोले आएर गरिदिने त होइन नियन्त्रण त सबै भएर मिलेर गर्नु पर्ला नि त हो अहिले तपाईँहरूलाई मर्का परेको छ यो कुरा मैले बुझेको छु यसलाई पनि मैले राख्नुपर्ने कुराहरू ठाउँमा कुरा राख्नुपर्ने कुरा लभिङ गर्नुपर्ने कुराहरू मैले गराउँछु अहिले तपाईँहरूले चाहिँ के गर्नुहोस् भने अहिले अहिले तपाईँहरूले नरोक्नुहोस् होइन हामीले थोरै हामी आइसकेपछि हामीले हामी रित्नु जाँदैनौँ सुन्नुहोस् हामी अहिले रित्तो जाँदैनौँ क्लियर हुनुहोस् फेरि तपाईँहरू म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु अहिले रित्तो जाँदैनौँ तर एउटा खालको सहमति गर्ने वातावरणमा चाहिँ मैले पनि पहल गर्छु तपाईँहरू आफ्नो तहबाट भन्नु न लेखाएर लेखाएर ल्याउनु न त्यस्तो मुखले भनेर हुन्छ हामी चाहिँ नीतिगत रूपमा कुरा गर्ने चाहिँ भनेर हुन्छ लेखाएर ल्याएर ल यो यो ढुङ्गाहरूको चाहिँ सबै चाहिँ गरेर चाहिँ डम्पिङ प्रमाणित गरिदिए ऊ गरिदिनु हुन भनेर चाहिँ एउटा सिस्टममा बनाएर ल्याउनु ल्याउनु न कसको पहुँच छैन अहिले यहाँ सबै मन्त्री प्रधानमन्त्री राष्ट्रपतिसँग पहुँच छ जम्मै अनि सबैलाई कसलाई थाहा छैन त नि लेखाएर ल्याउनुहोस् हुन्छ भइहाल्छ मलाई पो किन चाहिँ मैले भन्नु पर्यो क्या पट्टि जानै परेन हाम्रो तपाईँ हो हाम्रो तपाईँले आएर यत्रो हामीले जानले गरेको अस्ति पनि भनेको एउटा ट्र्याक्टर व्यवसायले चाँडा घर परिवार पालेको चाँडा घर मैले बुझेछु कमसे त्यो दुई सयजना मान्छे बेरोजगारी हुन्छन् यहाँ प्रत्यक्ष रूपमा यहाँ सुन्नुहोस् ठिक छ त्यो बुझिहाल्छु तपाईँहरू बेरोजगारी हुनुहुन्छ सुन्नुहोस् त्यो पनि मैले बुझिहाल्छु नबुझे होइन तपाईँहरू बेरोजगारी हुनुहुन्छ यहाँ चाहिँ अभाव छ यहाँ यसैमा डिपेन्ड धेरै छ होइन यो कुरा मैले बुझिहाल्छु नबुझे होइन तर बुझ्दा बुझ्दै पनि के हुन्छ भन्दा नदीजन्य पदार्थ उत्खननको विषय त एउटा कानुनी प्रावधान त एउटा होला नि त त्यो त तपाईँले बुझ्नु भएन त राज्यले लिएर आएकै छ त बसेर एउटा खालको कुराकानी गराउने भए हुन्छ यो भएको लोड भएर जान्छ त्यसपछि बसेर के कुरा हालिदिनु सबैको मिलाएर एक एक टिपर हालिदिनु अहिले पछि लान पऱ्यो सबैको लैजाउँला ल यसको हामी वातावरण बनाउँछौँ नि त यसमा वातावरण बनाउनु पऱ्यो नि त चर्किए त्यो मिलाएर सबैको भर लाउनु न एक अस्ति भर्खर भरे ड्याम कसीको ढुङ्गा फुटाएर केही छैन निखारिसक्यो तिनीहरूलाई तल लाउनु पऱ्यो नि त्यो फुटाएर लिए त साउले त भन्न त उनीहरूले जाली पनि बेच्न पाउनु
तपाईं अहिले हेर्दै हुनुहुन्छ बिप्स मीडिया।